नमस्कार थापाथली अवस्थित इस सिप्रीति ट्रेडिंग को टाटा शोरूम में म सुजन कार्की यहाँ स्वागत करदु साथ ही आज इस नेक्सन ईवी को बारे में हजूला छोटो जानकारी दिन जु अब इसको डिजाइन को कुरा गर्नुपर्दाखेरि यो इम्पैक्ट 2.0 फिलोसफी में डिजाइन भएको गाड़ी हो। इसमें चाहिँ ट्राई एरो सेप्स रहेको छ जसले गर्दाखेरि चाहिँ इसको डिजाइन एकदम एट्रैक्टिव रहेको छ। अब इसमें रहेको प्रोजेक्टर हेडल्याम्प ले चाहिँ हजुरको हाइवे में फोकस एकदम राम्रो हुन्छ, हाइवे को ड्राइवर अझ सेफ्टी हुन्छ। साथै इसमें रहेको हजुरको डीआरएल ले चाहिँ एउटा भिजिबिलिटी पनि राम्रो हुने भयो, प्लस इसको डिजाइन पनि एकदम राम्रो देखिन्छ। साथै इसमें रहेको कररिंग एसिस्टेन्स फग ल्याम्प्स रहेको छ जुन चाहिँ हजुरको रातिहरुको टाइम में टर्न गर्दाखेरि जतापट्टि टर्न गर्नुहुन्छ त्यतापट्टिको फग ल्याम्पहरु अटोमेटिकली बढ्दिन्छ 60 डिग्री टर्न गरिसकेपछि। त्यो कारणले एउटा सेफ्टी पनि भयो हजुरको रातिको टाइम में ट्राभल गर्दाखेरि। अब अर्को भनेको चाहिँ यो चाहिँ हजुरको ह्युमनिटी लाइन रहेको छ जसले जसले चाहिँ हजुरको ह्युमन लुक लाइक अब एकदमै राम्रो डिजाइन देखाउँछ। अब यसको साइडको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा रहेको हजुरको 16 इन्चको रिमले चाहिँ हजुरको यहाँको अफरोडहरुको लागि एकदमै राम्रो क्लियरेन्स छ। यसमा चाहिँ 205 mmको ग्राउन्ड क्लियरेन्स छ जसले गर्दा चाहिँ यहाँहरुको टेरियन्समा ड्राइभ गर्न एकदमै सुइटेबल हुन्छ। प्लस यसमा रहेको एट्र्याक्टिभ एलो व्हीलले चाहिँ एउटा भनेको हजुरको स्टाइलिस लुक्स पनि दिने भयो, प्लस हजुरको इन कम्पेरिजन स्टिल रिम्सहरू भन्दा एकदमै बलियो पनि मानिन्छ। साथै यसमा रहेको हजुरको ओआरबिएम चाहिँ विथ टर्न इन्डिकेटर छ जुन चाहिँ हजुरको टाढाबाट साइड ल्याम्पहरू देख्दा पनि भिजिबिलिटी राम्रो हुन्छ, प्लस यो ओआरबिएमहरू चाहिँ अटो एडजस्ट प्लस फोल्ड रहेको छ। अब चाहिँ म यसको रियर पार्ट्सहरूको बारेमा भन्दैछु। रियरमा चाहिँ यसको हाई टेल ल्याम्पहरू छ जसले गर्दा चाहिँ हजुरको भिजिबिलिटीहरू एकदमै राम्रो हुन्छ। साथै पछाडि चाहिँ हजुरको रियर वाइपर र डिफगर रहेको छ, यसले चाहिँ पानी परेको टाइमहरूमा एकदमै भिजिबिलिटीहरू राम्रो हुन्छ। साथै यसको पछाडिको एक्स फ्याक्टरले गरेर यसको लुक्सहरूमा अझ राम्रो एट्र्याक्टिभ देखिएको छ। साथै यसमा चाहिँ हजुरको यो पियानो ब्ल्याक फिनिसमा हजुरको जिप्ट्रन र इभीको मस्कट रहेको छ जसले गर्दा चाहिँ इभी हो भन्ने कुरा हजुरको देखिन्छ। साथै अब यसमा चाहिँ ऱ्याप अराउन्ड टेल ल्याम्प छ जसको कारणले चाहिँ हजुरको गाडीहरू चारैतिर दिशाबाट एकदम इजी भिजिबिलिटी हुन्छ र ड्राइभहरू गर्न अझ कम्फर्ट रहेको छ। अब अर्को यसको बुट स्पेसको कुरा गर्नुपर्दाखेरि चाहिँ 350 लिटर्सको बुट स्पेस छ जुन चाहिँ आफ्नो सेगमेन्टमा एउटा बेस्ट इन क्लास नै छ। अब अर्को भनेको यसमा चाहिँ पार्सल ट्रेहरू आउँछ जुन सामानहरू राख्नको लागि छ। साथै यसमा चाहिँ हजुरको स्पेयर टायर पनि आउँछ जुन इभीमा नौलो कुराहरू हो, किनभने अहिले मार्केटमा पाइरहनु भने इभीहरूमा कुनै पनि आफ्नो स्पेयर टायर्सहरू आउँदैन, खालि पङ्क्चर रिपेयर किट मात्रै आउने हुन्छ। यसमा चाहिँ हजुरले कम्प्रेसर किट प्लस स्पेयर टायर हुन्छ जहिले पनि ट्राभलहरू गर्दाखेरि एकदमै सेफ र ह्यासल फ्री ड्राइभको लागि हजुरलाई एकदमै कम्फर्टेबल हुन्छ। अब चाहिँ हामी यसको यो इन्टेरियर पार्ट्सको कुरा गर्न जाँदैछौँ। अब यसमा रहेको स्टेरिङ व्हील चाहिँ डिसेप्ट नयाँ प्लेटफर्ममा बनेको जसले गर्दा चाहिँ जुनै पनि साइजको मान्छेहरूलाई इजी फिट हुन्छ। साथै यो स्टेरिङ व्हील चाहिँ हजुरको टिल्ट गर्न मिल्ने हुन्छ, तल र माथि एडजस्ट गर्न मिल्ने हुन्छ। साथै यसमा चाहिँ लेदर ऱ्याप छ सो द्याट हजुरलाई ड्राइभ गर्दाखेरि एकदमै राम्रो ग्रिपहरू बस्ने हुन्छ। साथै यो स्टेरिङ व्हीलमा चाहिँ हजुरको स्टेरिङ माउन्ट कन्ट्रोलहरू छ, साथै हजुरको इन्फोटेनमेन्ट कल्सहरू सबै यहीँबाट रिसिभ गर्न सक्नुहुन्छ। साथै यसमा रहेको बटनबाटै हजुरले क्रुज कन्ट्रोलहरू एक्टिभ गर्न सक्नुहुन्छ, मल्टिमोड रिजेनेरेसनहरू एडजस्ट गर्न सक्नुहुन्छ, यही स्टेरिङ व्हीलबाटै गर्न सकिन्छ। साथै यसको अब इन्फोटेनमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा 7 इन्चको टच स्क्रिन आउँछ, यो चाहिँ हार्मनको म्युजिक सिस्टम हो। हार्मन भनेपछि हजुरको अटोमोबाइल सेक्टरमा वान अफ द बेस्ट इन क्लास नै म्युजिक सिस्टम भयो। अब यसमा चाहिँ 4 स्पिकर र 4 ट्विटर रहेको छ जसले गर्दाखेरि चाहिँ तपाईँहरूको म्युजिकहरू एकदमै क्रिस्टल क्लियर साउन्ड्सहरू आउने गर्दैछ। साथै अब यसमा रहेको एफएटिसी छ जसको कारणले चाहिँ हजुरलाई टाइम एन्ड अगेन हजुरको टेम्परेचरहरू एडजस्ट गरिराख्नु पर्दैन। साथै यसको हजुरको पुस स्टार्ट बटन रहेको छ, पेप्स की भन्छ, जुन इन्ट्री गर्दाखेरि हजुरलाई कीहरू निकालेर स्टार्ट गरिरहनु पर्दैन। साथै यसमा रहेको हजुरको कुल ग्लभ बक्स छ जसले गर्दाखेरि चाहिँ हजुरलाई यसमा चाहिँ हजुरले चिसाउनु पर्ने सामानहरू जस्तो आइसक्रिम्स अब इम्पोर्टेन्ट मेडिसिन्सहरू केही राख्नु स्टोर गर्न सक्नुहुन्छ सो द्याट हजुरलाई धेरै टाइमसम्म पनि कुल भइरहेको। साथै यसमा रहेको अर्को भनेको चाहिँ सनरुफ छ जसले गर्दाखेरि चाहिँ हजुरहरूले कतै अफरोड्सहरू बाहिर जाँदाखेरि सिनहरूको लागि हेर्नको लागि भयो। साथै हजुरको अब भिटामिन डीहरूको लागि सनरुफहरू ओपन गर्न सकिन्छ।
साथै हाइवेहरू ट्राभल गर्दाखेरि अब फ्रेस एयर लिनको लागि सनरुफहरू ओपन गर्न सक्नुहुन्छ। साथै यो चाहिँ हजुरको सिङ्गल स्पिड ट्रान्समिसन गियरबक्स हो, जसले गर्दा चाहिँ हजुरलाई क्रस फ्री ड्राइभ हुन्छ। हाइवेमा फ्रिक्वेन्ट ड्राइभ गरिरहनु पर्दा वा लङ ड्राइभ गरिराख्दा पनि हजुरलाई एकदमै कम्फर्ट फिल हुन्छ। अब चाहिँ म हजुरहरूलाई यसको रियर कम्फर्टको बारेमा डिस्क्राइब गरौँ, जुन चाहिँ प्यासेन्जर सिट्सहरूलाई पनि एकदमै कम्फोर्टेबल छ। यसमा चाहिँ हजुरको इनफ लेग रुम्सहरू छ, सो द्याट हजुरलाई जुनै साइजको मान्छेहरू पनि इजी एक्सेसेबल हुन्छ र खुट्टाहरूलाई एकदमै राम्रो रुमहरू हुन्छ। साथै यसको हेडरुमहरू पनि एकदमै राम्रो छ, साथै सोल्जर स्पेस पनि एकदमै राम्रो हुन्छ यसको, किनभने आफ्नो क्लासमा चाहिँ सबभन्दा राम्रो विथ भएको गाडी यही नै छ। साथै यसमा रियर प्यासेन्जर्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा एउटा आर्मरेस्ट विथ कप होल्डर आउँछ, सो द्याट हजुरले लङ ड्राइभ गर्दाखेरि एकदमै कम्फोर्टेबल होस्। साथै रियर प्यासेन्जरको लागि यसमा छुट्टै एसी आउँछ। साथै यसमा रहेको लेदरेड प्रिमियम फिनिसले चाहिँ अझ राम्रो देखेको छ, यसको इन्टेरियर्सहरू एकदमै राम्रो देखिन्छ। प्लस हजुरलाई इजी अब मेन्टेनेन्सहरू गर्नलाई पनि एकदमै सजिलो हुन्छ लेदरेस्ट फिनिस भइसके पछाडि। साथै यसमा हजुरको रियर रोमा पनि हजुरको हेडरेस्टहरू इजी एडजस्टेबल हुन्छ। साथै यो रियर सिट चाहिँ हजुरको 60-40 रेसियोमा फोल्ड गर्न मिल्ने हुन्छ। अब चाहिँ म यसको सेफ्टीको बारेमा कुरा गर्न गइरहेछु। टाटाले चाहिँ जहिले पनि आफ्नो गाडीहरूमा सेफ्टीलाई चाहिँ कम्प्रोमाइज गरिरहेको छैन र जहिले पनि प्रायोरिटाइज गरिरहेको छ। अब रिभ्यूहरू हेर्नुपर्दाखेरि चाहिँ यो चाहिँ हजुरको 5-स्टार प्लेटफर्ममा बनेको भएर चाहिँ यसको पेट्रोल भर्जनमा चाहिँ 5-स्टार सेफ्टी छ र यो पनि त्यही प्लेटफर्ममा गयो प्रोबेबली यो पनि 5-स्टार सेफ्टी नै हुन्छ। अनि यसमा चाहिँ हजुरको सेफ्टीमा आउने भनेको ड्युअल एयर ब्याग छ, अनि हजुरको एभिएस लेटेस्ट जेनेरेसनको एभिएस छ, जसले चाहिँ हजुरको हाई स्पिडहरूमा ब्रेकिङहरू इफिसियन्सीहरू राम्रो हुन्छ। साथै यसमा चाहिँ इभिडी प्लस सिएससी छ। सिएससी चाहिँ हजुर इभिडीसम्म चाहिँ अहिले पनि सबै सेगमेन्टको गाडीहरूमा आइरहेको छ भने सिएससी चाहिँ टाटाको गाडीहरूमा मात्रै आउँछ, जसले चाहिँ हजुरको हाई स्पिडहरूमा टर्नहरू गर्दाखेरि ओभरस्टेयरहरू हुन दिँदैन। साथै यसको प्लेटफर्महरू एकदमै राम्रो भएको भएर यसमा चाहिँ रिजिड खालको स्टिल्सहरू युज हुन्छ, जसले गरेर हजुरको इम्प्याक्टहरू भएको टाइममा पनि भित्रको प्यासेन्जरहरूलाई चाहिँ हार्म गर्दैन। साथै यसको अगाडिको पार्टहरूमा क्रम्पल जोन्सहरू छ, जसले गरेर चाहिँ हजुरको इनर्जीहरू जति पावरमा इम्प्याक्ट भएको त्यसलाई डिस्ट्रिब्युट भएर मात्रै भित्र प्यासेन्जरसम्म जाने हुन्छ। साथै यसको ब्याट्री टेक्नोलोजीमा पनि IP67 टेक्नोलोजी युज हुन्छ, जुन चाहिँ हजुरको चार्जहरू गर्दाखेरि ओभरचार्जहरू नहुने र नेल पेनिट्रेसनहरू सबै टेस्ट भएको भएर ब्याट्रीहरू पनि एकदमै सेफ हुन्छ र आग लागेको रिस्कहरू पनि हुँदैन यसको। साथै अन्तिममा चाहिँ म हजुरलाई पावर ट्रेनको बारेमा कुरा गर्न गरेको छु। यसमा चाहिँ 30.2 किलोवाटको लिथियम आयन ब्याट्री युज हुन्छ। अब यसको मोटर क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ 100 किलोवाटको मोटर क्यापेसिटी रहेको छ। साथै यसले चाहिँ हजुरको 129 पिएसको पावर डेलिभर गर्छ। साथै यसको लोड पुलिङ क्यापेसिटी चाहिँ 245 एनएमको टर्क रहेको छ। अब यसमा युज हुने ब्याट्रीहरू चाहिँ IP67 टेक्नोलोजी युज हुन्छ, जुन चाहिँ हजुरको सेफ्टीको हिसाबमा एकदमै बेस्ट रेटेड छ। अनि हजुरको यसमा रहेको भनेको हजुरको हिल होल्ड कन्ट्रोल, हिल असिस्ट कन्ट्रोलहरूले चाहिँ हजुरलाई ड्राइभिङहरू गर्दाखेरि एकदमै कम्फर्ट हुन्छ, सो द्याट उकालोहरूमा गएर हजुरलाई गाडीहरू पछाडि नबग्ने हुन्छ होइन। अनि अर्को भनेको चाहिँ अब IP67ले गर्दाखेरि चाहिँ हजुरको पानीहरू छिर्यो भने ब्याट्रीहरूमा समस्या आउने भएको र यो चाहिँ वाटरप्रुफ तथा डस्टप्रुफ बनाएको हुन्छ, जुन चाहिँ अहिलेसम्मकोमा लेटेस्ट नै मानिन्छ। अब इभीको पार्टमा आइसके पछाडि एकदमै छुटाउन नहुने कुराहरू भनेको चाहिँ यसको चार्जिङ इन्फ्रास्ट्रक्चरहरू हुन्छ। इभी लिएर हिँड्नलाई चाहिँ भनेको गाडीहरू एकदमै स्मुथहरू हुन्छ। अब यिनीहरू भनेको चाहिँ हजुरको चार्जिङहरू टाइम टाइममा गरिरहनु पर्ने हुन्छ, डिजल पेट्रोलहरू जस्तो इनफ हजुरको पेट्रोल स्टेसन्सहरू ग्यास स्टेसन्सहरू हामीसँग पर्याप्त छैन। तर हामीले चाहिँ टाटामा आइसके पछाडि चाहिँ अहिलेसम्म हामीले बिल्ड गरेको भनेको 100 एसी चार्जिङ स्टेसन्सहरू डेभलप गरिसकेको छौँ, 16 फास्ट चार्जिङहरू डेभलप गरेका छौँ र थप्दै जाँदै पनि छौँ। अब ट्राभलहरू गर्नको लागि एकदमै इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ चार्जिङ इन्फ्रास्ट्रक्चर हो। अनि अर्को भनेको चाहिँ इभीमा गइसकेपछि वारेन्टीको पार्टहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। साथै यस गाडीमा चाहिँ हामीले 1,60,000 किलोमिटर अथवा 8 वर्षको वारेन्टी ब्याट्री तथा मोटरमा दिइरहेको छौँ भने ओभरअल गाडीमा हजुरको 3 वर्षको वारेन्टी हुन्छ, जस्तो यसको एक्जुलेरी ब्याट्री टायर्सहरूमा 1 वर्षको वारेन्टी हुने गर्छ। अब
टिभी नै किन चोइस गर्ने भन्ने कुरा दुई चारवटा कुराहरूमा चाहिँ यसको मेन भनेको यहाँको टेरियनलाई सुइटेबल हुने खालको सस्पेन्सनहरू हुन्छ जुन कि हजुरको इन्डियन प्रडक्टहरूले चाहिँ आफ्नो टेरियन्सलाई सुइटेबल हुने गरेर बनाएको हुन्छ सो द्याट यहाँ सुइटेबल हुन्छ अर्को भनेको एकदमै इम्पोर्टेन्ट पार्ट भनेको ग्राउन्ड क्लियरेन्स छ जुन चाहिँ आफ्नो सेगमेन्टमा 205 mmको ग्राउन्ड क्लियरेन्स भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो यसको ब्याट्री प्याकहरू तल हुने भएको भएर छोयो भने फ्युचरमा गएर मेन्टेनेन्सहरू एकदमै महँगो हुने भएको हजुरको क्लियरेन्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ अर्को पार्ट भनेको आफ्टर सेल सर्भिसको कुराहरू आउँछ थ्रु आउट द कन्ट्री हामीले अलरेडी 15 सर्भिस स्टेसनहरू डेभलप गरिसकेका छौँ जुनै ठाउँमा जाँदाखेरि पनि हजुरले आफ्टर सेल सपोर्टहरू पाउनुहुन्छ प्लस हजुरको अर्को पार्टमा जानुपर्दाखेरि चाहिँ यसको आफ्टर सेल सर्भिस र स्पेयर्सहरूको कुरा आउँछ यसमा चाहिँ हजुरको डिजल पेट्रोलसँग मिल्ने लगभग 60% पार्टहरू सेयरिङ हुने भएको भएर फ्युचरमा गएर यसको स्पेयर पार्ट्सहरूको इजी अभाइलेबिलिटी हुन्छ प्लस सस्तो पनि हुन जान्छ किनभने यसलाई चाहिँ हजुरको डिजल पेट्रोलसँगै सेयर हुन्छ साथै अब यसको मूल्यको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीसँग अहिले दुईवटा भेरिएन्टहरू एभाइलेबल छ नर्मल भर्जनमा हामीले एक्सेट प्लस भन्छौँ एक्सेट प्लसको हजुरको 39,900 पर्छ प्लस त्यसैमा हजुरको एडिसनल फिचर्सहरू भएर लग्जरी सेगमेन्ट आउँछ त्यसको चाहिँ 41,900 पर्छ साथै हामीले रिसेन्टली 2 महिना अगाडि हजुरको यसको स्पेसल एडिसन डार्क एडिसन भनेर लन्च गरेको छौँ त्यसको चाहिँ मूल्य हजुरको एक्सेट प्लसलाई 41,900 छ प्लस हजुरको लग्जरी फिचर्सलाई चाहिँ 43.99 lakhs रहेको छ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता यो हो सर्वश्रेष्ठ